नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले तपाईँहरूको लागि भनेर 25,000 भन्दा धेरै भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालिसकेका छौँ, जसमा हामीले हरेक विषयको हरेक च्याप्टरको ओल्ड क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनको सोल्युसनहरूको भिडियो बनाएका छौँ। ती भिडियोहरू हेरेर आफ्नो नलेजलाई तपाईँले बढाउन सक्नुहुन्छ, आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई पनि क्लियर गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 7 को नेपाली विषयको आमा भन्ने जुन यो कविता छ, यो कविता वाचन गरेर सुनाउँछु। यसको मूल भाव के हो, हामी त्यस विषयमा छलफल गर्नेछौँ। यस कवितामा भएका शब्द र अर्थ हामी बुझ्नेछौँ। यसको विभिन्न अभ्यासहरू छन्, शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, त्यो सबै अभ्यास हामी गर्नेछौँ। अब यस कविताको शीर्षक छ आमा। आमा हामी सबैकी जननी हुन्, हामीलाई जन्म दिनुभएको हो र आमाको बारेमा विस्तृत व्याख्या वर्णन गरिरहन खासमा जरुरी छैन। त्यही पनि यो कविता हामी पढिसकेपछि आमाको बारेमा, आमाको महत्त्वको बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। यस कविता आमाका कवि हुनुहुन्छ कृष्णप्रसाद भट्टराई। उहाँले आमाको स्नेहको भावमा डुबेर एकदम भावविह्वल भएर यो कविता रच्नु भएको छ। आउँ हामी सँगसँगै यो कविता वाचन गरौँ। म यहाँ वाचन गर्छु, तपाईँहरू पनि त्यही लयमा वाचन गर्नुहोला है। ल सुरु गरौँ हाम्रो कविता आमा। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस् भनी आमा हातले तुमतुम्याउँछिन्। नानी उठ्छ भनी राति अल्प अल्प निदा उने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन् काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचरा गुण छोडेर टाढा टाढा गए पनि। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। तैपनि हुन्छ यो सारा आमाका निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभनौँ अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरी घरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी। ल भाइ बहिनीहरू, हामीले यो पाठ वाचन गरिसकेका छौँ, यो कविता वाचन गरिसकेका छौँ। अब यस कविताले भन्न खोजेको कुरा के हो, यसको मूल भाव के हो त? आमा एक महान व्यक्ति हुन् जसले हामीलाई यो सुन्दर संसार, यो पृथ्वीमा जन्म दिनुभएको। आमा पक्कै पनि हामी सबैको जीवनको सबैभन्दा महत्त्वपूर्ण मानव हुनुहुन्छ। उहाँ भगवान सोसरा हुनुहुन्छ। उनको आफ्नो बच्चाको लागि मायासँगै पक्कै पनि अरू कुनै कुराको तुलना हामीले गर्न सक्दैनौँ। उनी प्रकृति जस्तै हुन्, जसले केवल बदलामा केही पनि नदिइदिन जान्छन्। उनी आफ्नो बच्चाको सुरक्षाका लागि कुनै पनि सीमा पार गर्न सक्छिन्। एउटी आमाले आफ्नो शिशु बच्चालाई कुनै कुराकानी बिना बुझ्न सक्दछिन्।
आमाले आफ्नो बच्चाका लागि खुसीको त्याग पनि गर्छिन् र अरू कसैले पनि आमाले जस्तै बच्चाको हेरचाह र माया गर्नै सक्दैन। यदि पृथ्वीमा कोही भगवान छ भने ती हाम्री आमा हुन्। यो पनि ठिक भनिन्छ कि परमेश्वर जहिले पनि हुन सक्नुहुन्न, त्यसैले उसले आमालाई सिर्जना गर्नुभयो, आमालाई बनाउनु भयो। आमाले आफ्नो बच्चालाई 9 महिनासम्म धेरै दुःख, धेरै पीडा र कष्ट सहेर आफ्नो गर्भमा राखेर जन्म दिनुहुन्छ। बच्चा जन्मिँदा आमालाई केही पनि थाहा हुँदैन। आमा नै हुनु जसले उसलाई आमा नै ती हुन् जसले आफ्नो बच्चालाई हिँड्नदेखि लिएर कुराकानी गर्नसम्म सबै कुरा सिकाउनुहुन्छ। उहाँ आफ्नो बच्चाको यस संसारमा पहिलो प्रेम, पहिलो शिक्षक र पहिलो मित्र हुनुहुन्छ आमा। आमाले आफ्नो बच्चालाई आफ्नो काखमा हुर्काउँछिन् र उसलाई यो संसारको बारेमा बुझाउँछिन्। उसलाई नैतिक ज्ञान, सही के हो, गलत के हो भनेर सिकाउँछिन्। आमाले सिकाउनु भएको नैतिक मूल्य मान्यताहरूले बच्चाको व्यवहारको विकासमा एकदमै ठुलो भूमिका खेल्छ। भविष्यमा बच्चा राम्रो हुन्छ वा खराब आमामा निर्भर गर्दछ। उनी कहिले चाहदिनन् कि उनको बच्चाले कसैलाई चोट पुर्याओस्। उसलाई अरूसँग राम्रो व्यवहार गर्न सिकाउँछिन् आमाले। उनी सधैँ आफ्नो बच्चालाई सही मार्गमा अघि बढ्न, आफ्नो जीवनमा चाहिँ सही कुरा गर्न प्रेरणा दिन्छन्। त्यसैले धेर हदसम्म समाजको भविष्यमा चाहिँ आमाको शिक्षणमा निर्भर गर्दछ। आमाले आफ्नो शिशु बच्चालाई कुनै कुराकानी बिना पनि बुझ्न सक्नुहुन्छ। यसले निस्सन्देह आमा र बच्चाबीच एकदमै बलियो भावनात्मक सम्बन्धको विकास गर्छ। आमाले भन्न सक्नुहुन्छ कतिखेर उसको बच्चा भोकाएको छ। आमा आफ्नो बच्चाहरूको लागि एकदमै सहयोगी हुन्छन्। उनी सधैँ आफ्ना छोराछोरीहरूसँग सबै सुख दुःखमा साथ दिन्छन्। उनी सधैँ आफ्ना बच्चाहरूलाई उनीहरूको सही निर्णय र रुचिहरूमा सहयोग पुर्याउँछिन्। उनको बच्चाहरूको प्रति जुन प्रेम छ त्यो जहिले पनि उस्तै रहन्छ, कहिले पनि घटी बढी हुँदैन। जतिसुकै उमेरको बच्चा भए पनि आमाको प्रेम सदैव एउटै रहन्छ। उनले केवल आफ्नो बच्चाको बारेमा मात्रै सोच्नु पर्दैन, उनले आफ्नो सबै परिवारको बारेमा पनि सोच्नुपर्छ, ख्याल राख्नुपर्छ। त्यही पनि उनले आफ्नो बच्चालाई एकदम स्नेह गर्छिन् र उसलाई पालन पोषणमा कुनै पनि कुराको बाँकी राख्दिनन्। कवितामा भन्नुभएको छ कविले, आफ्नो छाती चुस्न खटाउँछिन्। हामीलाई सानैदेखि आमाले सानोमा हुँदा कति दुध पिलाउनुहुन्छ। त्यही दुधको शक्ति पाएर आज हामी यसरी पढ्न सकेका छौँ, लेख्न सकेका छौँ, बोल्न सकेका छौँ, अनेक प्रकारका काम गर्न सकेका छौँ। आमाले खुवाउनु भएको त्यो हरेक गाँसमा आमाले आफ्नो जिन्दगी लगाउनु भएको छ। पुरै प्रेम भावनाका साथ हामीलाई खुवाउनु भएको छ। हामी त खाना नमानेर परपर भाग्छौँ। त्यही पनि आमाले अनेक बहाना गरेर कथा भाँडाकुँडीहरू दिएर सुनाएर हामीलाई खाना खुवाउनुहुन्छ। हामीले खाना खाएनौँ भने आमालाई निन्द्रै लाग्दैन। बोल्न आमाले सिकाउनुहुन्छ। राति नानी उठ्छ भनेर, आफ्नो बच्चा उठ्छ भनेर एकदमै कम सुत्नुहुन्छ आमाहरू। जब नानी सुतिसक्छ अनि मात्र सुत्नुहुन्छ। राति नानीलाई केही भयो, आफ्नो बच्चालाई केही भयो भने उठिहाल्नुहुन्छ। त्यस्तै काहीँ अरूतिर घुम्न जानुभएको छ भने पनि, घरमा बच्चालाई छोडेर जानुभएको छ भने पनि घरमा मेरो बच्चा रुन्छ भनेर छिटै फर्केर आउनुहुन्छ। त्यति ख्याल राख्नुहुन्छ आमाले चाहिँ आफ्नो बच्चालाई। जस्तो सुकै उमेरमा पनि आमाले हामीलाई उत्तिकै माया गर्नुहुन्छ। जतिसुकै टाढा गए पनि आमाको प्रेममा, आमाको स्नेहमा कहिले पनि कमी हुँदैन। र छोराछोरीहरूको बिहेबारी भइसकेपछि डोलीमा अन्मिएर छोरीहरू पढाइको घर जान्छन्, अरूको घर जान्छन्। त्यही पनि आमाको लागि यो दुःखको कुरा त हो।
आफ्नो छोराछोरीहरू आफूबाट पर जाँदैछन्। त्यही पनि आमाको लागि यो खासमा भन्ने हो भने एउटा गौरवको कुरा पनि हो, महान हुनुको अवस्था पनि हो। त्यही भएर आमा एकदमै निस्वार्थ, कुनै पनि स्वार्थ भाव नभएकी देवी हुन्, भगवान हुन्। संसारमा हामीले धेरै कुरा पाउन सक्छौँ, तर हामीले आमा मात्र एकचोटि पाउँछौँ, मात्र एकचोटि। त्यसैले हामीले आफ्नो जुन कर्तव्यहरू छ, आमाका निम्ति कर्तव्यहरू छ, ती सबैको परिपूर्ति गर्नुपर्छ, पुरा गर्नुपर्छ, आमालाई सघाउनुपर्छ। आमाको दुःख पीडा वेदना ठुलो भएपछि हामीले बुझ्न सक्ने हुनुपर्छ, आमालाई सान्त्वना दिनुपर्छ भन्ने यही यो कविताको चाहिँ मूल भाव हो है। ल अब यस कविताको शब्द अर्थतिर हामी ध्यान दिउँ भाइ बहिनीहरू। स्रष्टा भनेको छ, स्रष्टा भनेको के हो? स्रष्टा भनेको सृष्टि गर्ने, रचना गर्ने, सिर्जना गर्ने निर्माता हैन, जसले बनाउँछ, त्यो भनेको स्रष्टा है। अर्को हेरौँ, धरती। धरती भनेको हाम्रो पृथ्वी, हामी जहाँ बस्छौँ नि, पृथ्वी, धरती भनेको एउटै हो। अर्को बालो। बालो भनेको चाहिँ सानो बच्चा, बालक अथवा सन्तान, सन्तति भनेको बाल है। विधाता। विधाता भनेको जसले यो संसारको निर्माण गर्नुभयो, जसले यो विधि बनाउनु भयो, जसले यो जगत बनाउनु भयो, जसले सृष्टि गर्नुभयो, उहाँलाई के भनिन्छ त? विधाता भनेर भनिन्छ है। अर्को छ मातृवात्सल्य। मातृ भनेको आमा, वात्सल्य भनेको प्रेम, स्नेह, ममता। त्यही भएर मातृवात्सल्य भनेको के हो भन्दा आमाले आफ्नो सन्तानप्रति जुन माया वर्षाउनुहुन्छ नि, जुन ममता माया स्नेह वर्षाउनुहुन्छ, त्यो भनेको मातृवात्सल्य हो, आमाको सन्तानप्रति हुने ममता। त्यस्तै बचरा। बचरा भनेको चाहिँ चराको बच्चालाई के भन्छौँ हामी? बचेरा अथवा बचरा भनेर भन्छौँ है, चराको बच्चा। डोली। डोली भनेको चाहिँ यो बिहे गर्दाखेरि मानिसले दुईतिर बोक्छन् अनि बिचमा बेहुलीलाई राख्छन् के हो, त्यस्तो खालको एउटा यो साधन हो, मानिसद्वारा दुईतिरबाट बोकिने साधन भनेको चाहिँ डोली हो। अर्को छ गौरव। गौरव भनेको गर्व हैन, एकदम गहकिलोपन, आफू चाहिँ ठुलो भएको एउटा अनुभूति हुनु, महान हुनुको अवस्था भनेको चाहिँ गौरव। अब हामी शब्द भण्डारको अभ्यासमा जाउँ है त। यहाँ हेरौँ, उपयुक्त समूहवाची शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। समूहवाची शब्दसँग जोडा मिलाउनु पर्यो है, समूह बुझाउने। जस्तो के हुन्छ? मान्छेको हुल अथवा भिड हैन, कमिलाको ताती हुन्छ नि, त्यस्तै यहाँ पनि अब कमिलाको के हुन्छ त? यी ताती रहेछ है, ठ्याक्कै मिल्यो। बाँसको के हुन्छ भन्नु त? बाँसको घारी, बाँस घारी भन्छौँ नि हामी हैन। त्यस्तै अर्को हेरौँ, घाँसको के हुन्छ? घाँसको भारी हैन। दाउराको चाहिँ खलियो हुन्छ है, खलियो भनेको दाउराको समूहलाई जनाउँछ है, कुन्यु अथवा चट्टा पनि भन्छन्। अनि किताबको थुप्रो है, अथवा किताबको चाङ भन्नु भने अझ राम्रो हुन्छ, थुप्रो भन्दा पनि किताबको चाङ है। र हात्तीको चाहिँ बथान, हात्तीको बथान, गाईको बथान भए जस्तै हात्तीको पनि बथान हुन्छ है त। ल अब अर्को अभ्यासमा जाउँ। खाली ठाउँमा उपयुक्त समूहवाची शब्द छानी भर्नुहोस् भनेर भनेको छ। समूहवाची शब्द छानेर भर्नुपर्ने छ है त। क नम्बरमा हेर्नुहोस् के छ? रुखमा बारुलाको ड्यास देखेर सबै डराए। त बारुलाको के हुन्छ? मौरीको घार हुन्छ हैन, माकुराको जालो। त बारुलाको गोलो है, बारुलाको गोलो हुन्छ। खमा जाउँ, जात्रामा मानिसको ड्यास भएकाले हिँड्ने ठाउँ थिएन। मानिसको के? मानिसको भिड भएकाले हिँड्ने ठाउँ थिएन है। गमा जाउँ, चोकमा फोहोरको ड्यास थियो। के थियो? डङ्गुर थियो, भारी थियो, चाङ थियो। के थियो? फोहोरको डङ्गुर थियो है। घमा जाउँ, विद्यार्थी फुलको ड्यास लिएर गुरुको स्वागत गर्दै आए। फुलको के लिएर? समूहवाचक है, थुङ्गा होइन, फुलको गुच्छा लिएर हुन्छ है, फुलको गुच्छा लिएर। अर्को जाउँ, ङमा नेपालको उत्तरतर्फ हिमालको
ड्यास चाँदी चाहिँ टल्किएको छ। हिमालको के? हिमालको श्रृङ्खला है, हिमालको समूहलाई हिम श्रृङ्खला भनेर भन्छौँ नि हामी। त्यही भएर हिमालको श्रृङ्खला चाँदी चाहिँ टल्किएको छ, यसरी है त। अभ्यास नम्बर 3मा हेरौँ है त। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। विद्वान भन्ने शब्द छ है। अब वाक्यमा प्रयोग गरौँ। हामी धेरै पढेर विद्वान बन्न सक्छौँ है, यसरी। अर्को धुवाँ। काठमाडौँ क्षेत्र वरिपरि बाक्लो धुवाँ देख्न सकिन्छ, यसरी वाक्य बनाउन सकिन्छ है। फर्सी। मलाई फर्सीको तरकारी एकदमै मिठो लाग्छ है। पर्वत। नेपाल पर्वत नै पर्वत भएको सुन्दर देश हो, यसरी है वाक्य बनाउनु होला। साँचो। हामीले जहिले पनि साँचो र सत्य कुरा मात्र बोल्नु पर्छ। त्यस्तै गरिकन पराल। गाईले परालको कुटी मिठो मानेर खान्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। केरा। केरा भगवान गणेशलाई एकदमै मिठो लाग्ने फल हो, यसरी वाक्य बनाउन सक्यो। भक्त। हामी सबैजना भगवानको भक्त बन्नुपर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यस्तै सेना। सेनाको के वाक्य बनाउन सकिन्छ त भन्दा हाम्रो देश नेपालमा सेनाको सङ्ख्या एकदमै कम छ, न्यून छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अरू देशभन्दा कम छ होइन। ल अर्को जाउँ। बोध र अभिव्यक्तिको अभ्यास। तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेर भनेको छ। अब उच्चारण गरौँ है त। सिर्जनामूल, इतिहास, विधाता, शिशु, गौरव, मातृवात्सल्य, स्रष्टा। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2मा आमा पाठ लय हालेर पालै पालो सस्वर वाचन गर्नुहोस् र आमाका सम्बन्धमा पाठमा भनिएका विषयवस्तु बारेमा शिक्षकको सहायता लिई साथीबीच छलफल गरी कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। जुन हामीले अघि मूल भाव पढ्दाखेरि मजाले छलफल गरिसकेका छौँ, त्यो मूल भाव एकचोटि राम्ररी सुन्नु होला है। ल अब हामी यहाँ प्रश्न उत्तरको अभ्यासतिर अघि बढौँ है त। आमा पाठको पहिलो श्लोक लयबद्ध वाचन गर्नुहोस् र तल दिएका प्रश्नको एक वाक्यमा उत्तर दिनुहोस् भनेर भनेको छ। हामीले वाचन गरिसकेका छौँ। अब यस प्रश्नहरूको उत्तर चाहिँ हामीले दिनु पर्यो है। पहिलो प्रश्न के छ हेरौँ। एक बालकको जिन्दगी कसरी बन्छ भनेर भनेको छ है। अब यहाँ हाम्रो कवितामा के भनेको छ? जिन्दगी बन्छ बामाले खाएको गाँस गाँसमा भनेर भनिएको छ होइन। भनेपछि आमाले खाएको हरेक गाँसबाट बालकको जिन्दगी बन्छ यसरी। किनकि त्यो गाँसबाट के आउँछ त? त्यो खाना खाएपछि आमाको दुध आउँछ। आमाको दुधको धारा हामीले सेवन गरेपछि हामी ठुलो हुन्छौँ, हामी बढ्छौँ होइन। त हाम्रो जिन्दगी बन्छ, त्यसरी भनिएको है त। अर्को जाउँ। आमाले बच्चालाई के गर्न खटाउँछिन् भन्दा भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन् है। भनेपछि आमाले बच्चालाई आफ्नो छातीको दुध चुस्न खटाउँछिन् यसरी। अर्को जाउँ। आमालाई सिर्जनाकी मूल किन भनिएको हो भनेर हामीलाई प्रश्न छ है। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। अब आमालाई किन सिर्जनाकी मूल भनिन्छ? किनकि आमाले गर्दा नै बच्चाहरू जन्मिन्छन्, हामी जन्मेका हौँ। यदि आमा नभएको भए यो संसार कसरी चल्थ्यो? बच्चै जन्मिँदैन थिए कोही पनि होइन। यी संसारमा भएका जति पनि विद्वानहरू छन्, गरिब धनी जसलाई हामी भन्छौँ, सबै व्यक्तिहरू आमाले नै जन्माएका हुन्। त्यही भएर आमालाई चाहिँ सिर्जनाकी मूल भनिएको हो है। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। ल अब अर्को प्रश्नमा जाउँ है त। 4 नम्बरको अभ्यासमा छ छुटेका शब्द राखी कविताको श्लोक पुनर्लेखन गर्नुहोस् भनेर हामीलाई यहाँ दिएको छ है। अब यो हामीले पढिसकेका छौँ, हामीले भर्न सक्छौँ है। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्,
मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि बचरा गुण छोडेर टाढा टाढा गए पनि। ल भरौँ अब है त। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, नानीलाई खुवाउँछिन्। बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्, शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न, वात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, जस्तै दुःख भए पनि बचरा गुण छोडेर, बचरा गुण छोडेर टाढा टाढा गए पनि। ल अब हामी अर्को अभ्यासमा जाउँ। आमा पाठको 5औं श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेर भनेको छ है प्रश्नमा। अब गद्यमा भनेको चाहिँ कस्तो भन्दाखेरि वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको है त। ल यहाँ हेर्नुहोस्, यसलाई हामीले परिवर्तन गर्नुपर्ने भयो है 5औं श्लोकलाई। ल अब यहाँ हेर्नुहोस् त, आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि भनेको छ है। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि। अब यसलाई कसरी गर्न सकिन्छ भन्दा सन्तान जन्मिएपछि, सन्तान जन्मिएपछि आमाको रूप बिग्रन्छ। यसरी तपाईँहरूले परिवर्तन गर्नु पर्यो के गद्यमा। गद्यमा परिवर्तन गरेपछि के हुन्छ भन्दाखेरि हामीले लय हालेर गाउन सक्दैनौँ के, पढ्न चाहिँ सक्छौँ, गाउन चाहिँ सक्दैनौँ है। अब सन्तान जन्मेपछि आमाको रूप बिग्रन्छ, यसलाई कसरी गाउने हैन हो। अब अर्कोलाई पनि यसरी नै गर्नु। सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि, त के हुन्छ, डोलीमा अन्मिएपछि, डोलीमा अन्मिएपछि सन्तान पर भई जान्छन् है। अर्को, तैपनि हुन्छ यो सारा आमाको निम्ति गौरव, यो सारा आमाको निम्ति गौरव हुन्छ है। त्यही पनि यो सारा आमाको निम्ति गौरव हुन्छ, यसरी लेख्नु पर्यो। अर्को जाउँ, आमा निस्वार्थ देवी हुन् कसरी नभन्नु अब भनेको। अब यसलाई कसरी लेख्न सकिन्छ त गद्यमा भन्दा, अब आमा निस्वार्थ देवी हुन् भनेर कसरी नभन्नु, यसरी तपाईँहरूले गद्यमा परिवर्तन गर्न सक्नुहुन्छ है त। ल अब अर्को अभ्यासतिर जाउँ हामी है त भाइ बहिनीहरू। तल दिएको प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ है। संक्षिप्त उत्तर भनेको 2 लाइन 3 लाइनमा लेख्नुपर्ने हो खासमा हैन। ल हेरौँ, कविताको पहिलो हरफमा कति अक्षर छन् भनेको छ। अब यो त कतिवटा अक्षर छ भनेको त धेरै लामो उत्तर लेख्न सकिँदैन। कतिवटा अक्षर छ त यहाँ जम्मा हेरौँ, 3 3 6 7 8 9 10 11 12 13 14 15 16। कतिवटा अक्षर छ, 16 वटा अक्षर छ है। आदि अक्षर गनिँदैन है त। 3 6 7 8 9 10 11 12 13 14 15 16 यो आदि नगनिँदैन है। भनेपछि जम्मा 16 वटा अक्षर रहेछ। कविताको पहिलो हरफमा कतिवटा अक्षर छन् त, 16 अक्षर छन् है, 16 अक्षर। ल अर्को प्रश्नमा जाउँ। आमाले शिशुको कसरी हेरचाह गर्छिन् भनेर भनेको छ। अब कसरी हेरचाह गर्छिन् त भन्दा, आमाले आफू भोकभोकै बसेर हैन आफ्नो बच्चालाई खुवाउँछिन् सानैदेखि हैन। बच्चा जब जन्मन्छ तबदेखि नै आफ्नो दुध खुवाएर उसलाई पाल्छिन्। ताते ताते गर्दै मिठो बोली तोते बोली बोल्न सिकाउँछिन्। त्यस्तै राति नानी उठ्छ भनेर एकदमै कम उनी निदाउँछिन्। नानी रुन्छ भनेर अरू बाहिर ठाउँबाट छिटै बिदा भएर आफ्नो घर आउँछिन्। कोखा कोखा भन्दै खाना आफ्नो बच्चालाई खुवाउँछिन्। यसरी आमाले आफ्नो शिशुको हेरचाह गर्छिन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। अब अरू कुराहरू पनि तपाईँले थप्न सक्नुहुन्छ, धेरै लामो उत्तर पनि नलेख्नु होला है त। ल अब जाउँ अर्को प्रश्नमा। आमा कसरी निस्वार्थ देवी हुन् भनेर
यहाँ हामीलाई प्रश्नमा सोधेको छ है। कसरी निचर्दा देवी हुन् भन्दा आमाले हामीलाई जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, एकदमै धेरै माया प्रेम स्नेहका साथ हैन हामीले जे भनौँ त्यही कुरा पुरा गर्नुहुन्छ। यसको बदलामा आमालाई केही पनि चाहिन्न। हामीले आमालाई जति गाली गरे पनि आमाले हामीलाई जहिले पनि एकदम धेरै माया, एकदम धेरै प्रेम, एकदम धेरै स्नेह गर्नुपर्छ। हाम्रो उमेर जतिसुकै होस्, हामी आमालाई छोडेर जुनसुकै ठाउँमा जाउँ, आमाको प्रेममा कहिले पनि कमी हुँदैन। त्यसैले आमा निस्वार्थ देवी हुन् भनेर हामीले भन्न सक्छौँ है। ल अर्को जाउँ, जन्म दिने आमा पाइँदैन भन्नुको तात्पर्य के हो स्पष्ट पार्नुहोस् भनेर भनेको छ। जन्म दिने आमा पाइँदैन भन्नुको तात्पर्य के हो? हामी संसारमा केवल एकपटक जन्मन्छौँ र हामीलाई आमाले जन्म दिनुहुन्छ। हामीले 2 चोटि 3 चोटि जन्म कहिले पनि लिन सक्दैनौँ एउटै आमाको कोखबाट। त्यसैले जन्म दिने आमा पाइँदैन भन्नुको तात्पर्य यही नै हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब जाउँ व्याख्या गर्नतर्फ है त। 7 नम्बरमा व्याख्या गर्नुहोस् भनेको छ, धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी भनेर यहाँ हामीलाई दिएको छ है त। अब यसको व्याख्या गर्दाखेरि हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि सुरुमा प्रस्तुत कवितांश, यो कवितांश कहाँबाट लिएको हो त? हाम्रो कविता आमा भन्ने कविताबाट लिएको हो नि त होइन। प्रस्तुत कवितांश कक्षा 7 को आमा भन्ने कविताबाट साभार गरिएको हो। यस कविताका कवि अथवा रचनाकार कवि कृष्णप्रसाद भट्टराई हुनुहुन्छ र यहाँ यो कवितामा कविले आमाको महत्त्व दर्शाउनु भएको छ, प्रकट गर्नु भएको छ। आमा भनेकी देवी हुन्, उनी भगवान सोसर हुन्छन्। हामीले संसारमा अथवा पृथ्वीमा जे खोज्यो त्यही पाउन सक्छौँ। विभिन्न धन सम्पत्ति कमाएर आफूलाई मन लागेका चिजहरू किन्न सक्छौँ, त्यो चिजहरूमा डुब्न सक्छौँ, फस्न सक्छौँ, त्यो चिजहरूबाट सुख प्राप्ति गरेको अनुभूति लिन सक्छौँ। तर हामीलाई जन्म दिने आमा हामीले एकचोटि मात्र प्राप्त गर्छौँ, पाउँछौँ। हामीले जन्म दिने आमा अरू काहीँ संसारको कुनै कुनामा खोजे पनि भेट्टाउँदैनौँ भन्नु नै यसको के हो त अर्थ हो। यसरी तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले अझै चाहनुभयो भने लम्बाउन सक्नुहुन्छ कि आमाको महिमा लेखेर अझै लामो बनाउन पनि सक्नुहुन्छ है। अब समयको माग अनुसार तपाईँलाई कति प्रश्नमा कति मार्क्समा सोधिएको छ त्यो अनुसार चाहिँ तपाईँले यसको उत्तर लेख्नु होला है त एक्जाममा। अर्को जाउँ, जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। अब यसमा पनि त्यही हो। सुरुमा प्रस्तुत कवितांश कक्षा 7 को नेपाली पाठ्यपुस्तकको आमा भन्ने कविताबाट उद्धृत गरिएको हो। यस कविताका रचयिता कवि कृष्णप्रसाद भट्टराई हुनुहुन्छ र उहाँले यस कवितामा आमाले आफ्नो सन्तानप्रति जुन स्नेह सद्भाव राख्नुहुन्छ, जुन प्रेम गर्नुहुन्छ, त्यो प्रेमलाई एकदम सुन्दरमय ढङ्गले प्रस्तुत गर्नुभएको छ। हामीले एकचोटि मात्रै आमाको कोखबाट जन्म लिन्छौँ। हामीले यो संसारमा आएपछि विभिन्न कुराहरू देख्न सक्छौँ। हामीसँग धन वैभव सम्पत्ति छ भने हामीले विभिन्न प्रकारका नानाभाँती कुराहरू लिन सक्छौँ, तिनीहरूलाई आफ्नो बसमा राख्न सक्छौँ। हाम्रो जिन्दगी जबसम्म रहन्छ तबसम्म हामीले ती सबै चिजहरूको प्राप्ति गर्न सक्छौँ हैन। तर हामीले जन्म दिने आमालाई एकचोटि पनि सांसारिक वस्तुको मोह माया देखाएर आमाको माया लिन सक्दैनौँ। आमाले हामीलाई जिन्दगीभरिसम्म, जबसम्म हाम्रो जिन्दगी रहन्छ तबसम्म समान रूपले प्रेम गरिराख्नुहुन्छ, स्नेह गरिराख्नुहुन्छ, माया गरिराख्नुहुन्छ। तपाईहरुसँग धन सम्पत्ति छ भने तपाईहरुलाई सेवा गर्न विभिन्न प्रकारका मानिसहरू आउँछन्। तपाई राजा हुनुहुन्छ भने सबै मानिसहरूले तपाईको अगाडि घुँडा टेक्छन्, तपाईको सेवा गर्न थाल्छन्। तर तपाई भिखारी हुनुभयो भने तपाईलाई कसैले पनि हेर्दैन। तर आमा त्यस्ती देवी हुन्
चाहे तपाईँ राजा हुनुहोस्, चाहे तपाईँ गङ्गु तेली हुनुहोस् अथवा भिखारी हुनुहोस्, तपाईँलाई आमाले सदैव प्रेम गर्नुहुन्छ, सदैव स्नेह गर्नुहुन्छ, तपाईँको सुख दुःखको ख्याल राख्नुहुन्छ भनेर यो श्लोकले यहाँ भन्न खोजेको छ। यसरी तपाईँहरूले चाहिँ यसलाई व्याख्या गर्नुहोला है त। ल अब अर्को प्रश्नमा जाउँ। तल दिएका प्रश्नको लामो उत्तर लेख्नुहोस् भनेर भनेको छ। आमा कवितामा कविले आमाका सम्बन्धमा व्यक्त गरेका विचार कस्ता कस्ता छन् वर्णन गर्नुहोस् भनेर भनेको छ है। अब यो कवितामा कविले के भन्नुभएको छ भन्दाखेरि आमा हामीलाई जन्म दिने भगवान हुनुहुन्छ। उहाँले आफू भोकै बसेर पनि आफ्नो बच्चालाई, आफ्नो छोराछोरीलाई आफ्नो दुध खुवाउनुहुन्छ। आमाले खाएको हरेक घाँसको शक्तिबाट त्यो दुधको धारा बगेको हुन्छ, जुन पिएर हामी अहिले यो अवस्थासम्म आएका छौँ। आमाले हामीलाई आफ्नो कोखबाट 9 महिनासम्म आफ्नो कोखमा राखेर हुर्काउनुहुन्छ र यो धरती टेक्न लगाउनुहुन्छ। ताते ताते भनेर मिठो बोली बोल्न सिकाउनुहुन्छ। त्यस्तै हामी रुयौँ भने काखमा राखेर गीत गाएर हामीलाई फकाउनुहुन्छ, हातले थम्थम्याउनुहुन्छ। हामी छोराछोरी हामी राति उठ्यौँ भने पनि आमा त्यति बेलै उठिहाल्नुहुन्छ। त्यस्तै हामी रुन्छौँ भनेर कहीँ घुम्न जानुभएको छ, कहीँ बाहिर जानुभएको छ भने पनि आमा अरूतिरबाट बिदा भएर आउनुहुन्छ। त्यस्तै हामीले खाना खाएनौँ भने पनि कोखा भन्दै अनेक भाँतीका अनेक प्रकारका कथाहरू सुनाउँदै खेलौनाहरू दिएर हामीलाई खाना खुवाउनुहुन्छ। हामी जतिसुकै जहाँ गए पनि, जुनसुकै ठाउँमा भए पनि, जति नै उमेर हाम्रो भए पनि आमाले हामीलाई सदैव नित्य निरन्तर समभावले माया प्रेम स्नेह गरिराख्नुहुन्छ। धरतीमा हामीले खोजेका धेरै चिजहरू बेला बेलामा भेट्टाउन सक्छौँ। घर सम्पत्ति हामीले जोड्न सक्छौँ, स्रोत साधनहरू हामीले लिन सक्छौँ, तिनीहरूलाई आफ्नो बसमा राख्न सक्छौँ। तर हामीलाई जन्म दिने आमा हामीले कहीँ पनि पाउँदैनौँ भनेर यसरी कविले कवितामा आमाको सम्बन्धमा आफ्नो भाव चाहिँ व्यक्त गर्नुभएको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब यहाँ अर्को जाउँ। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि भन्ने भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भनेर भनेको छ है। अब माताको प्रेम, आमाको प्रेम चाहिँ कहिले पनि रित्तिँदैन, कहिले पनि खाली हुँदैन है भनेर यो कुरालाई चाहिँ पुष्टि गर्नुपर्नेछ, हामीले प्रमाणित गर्नुपर्नेछ। अब यो वाक्य अथवा यो हरफ हाम्रो कक्षा 7 को नेपाली किताबको आमा भन्ने शीर्षक जुन कविता छ त्यो कविताबाट उद्धृत गरिएको हो। यस कविताका रचयिता कवि कृष्णप्रसाद भट्टराई हुनुहुन्छ र यसमा कविले आमाको महत्त्वको बारेमा, आमाले आफ्नो शिशुलाई, आफ्नो सन्तान सन्ततिलाई गर्ने माया प्रेम स्नेहको बारेमा एकदम मनमोहक तरिकाले व्याख्या विश्लेषण गर्नुभएको छ। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि आमाले हामीलाई यस संसारमा जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, पढाउनुहुन्छ, बढाउनुहुन्छ, ताते ताते गर्दै हिँड्न सिकाउनुहुन्छ, आफू भोकै बसेर हामीलाई खुवाउनुहुन्छ। हामी रुयौँ भने आमाले अनेक तरिकाको नाटक गरेर, अनेक खेलौनाहरू दिएर, गुडियाहरू दिएर, कथाहरू सुनाएर, गीतहरू गाएर हामीलाई फकाउनुहुन्छ। हामीलाई कहिले पनि आमाले दुःखमा देख्नै सक्नुहुन्न र आमाले आफ्नो शिशुको, आफ्नो सन्तानको कुरा चाहिँ बिना आवाज पनि बुझ्न सक्नुहुन्छ। आमा र बच्चा बीच एकदम बलियो भावनात्मक सम्बन्ध हुन्छ। बच्चा कुन बेला भोकाएको छ, कुन बेला बच्चालाई शौच आएको छ, यो बच्चालाई हेर्ने बित्तिकै आमालाई थाहा हुन्छ र आमा जस्तो सुकै दुःखमा परे पनि आफ्नो बच्चालाई सदैव एउटै भावले
नित्य निरन्तर प्रेम स्नेह गरिरहनुहुन्छ। आमाले आफ्नो छोराछोरीहरूलाई सुख दुःखमा साथ दिनुहुन्छ। दुःख परेको बेलामा नहेर्ने, सुख परेको बेलामा मात्रै हेर्ने यस्तो कहिले पनि आमाले गर्नुहुन्न। आफ्नो बच्चाहरूलाई चाहिँ सही निर्णय लिन उनीहरूको रुचिमा आमाले सहयोग पुर्याउनुहुन्छ। आमाको बच्चाहरूप्रति प्रेम सदैव उस्तै रहन्छ। बच्चा जस्तो सुकै उमेरको होस्, चाहे ऊ 40-50 वर्षको किन नहोस्, आमाको प्रेम जस्ताको त्यस्तै रहन्छ। त्यसैले आमा भनेको ममताकी खानी हुन्, मायाकी खानी हुन्। उनको मायाको त्यो भण्डार कहिले पनि सकिँदैन, कहिले पनि रित्दैन। जस्तो सुकै दुःख आमालाई परे पनि, जस्तो सुकै पीडा वेदना आमाले खप्नु परे पनि आफ्नो सन्तानलाई कहिले पनि दुःखमा देख्न सक्नुहुन्न। सदैव सन्तानलाई प्रेम माया गरिरहनुहुन्छ भनेर यसरी हामीले यसलाई लामो उत्तर लेख्न सक्छौँ अथवा व्याख्या गर्न सक्छौँ है त। ल अब अर्को अभ्यास हेरौँ। आमा पाठको दोस्रो श्लोकबाट 3वटा प्रश्न बनाउनुहोस् भनेर भनेको छ। अब यो एकदम सजिलो छ। 3वटा प्रश्न बनाउनु पर्ने छ दोस्रो श्लोकबाट है त। यो श्लोकबाट 2वटा प्रश्न हामीले बनाउन सक्छौँ है। आमाले कहाँबाट निकालेर बच्चालाई धरती टेक्न लगाउँछिन्? कोखबाट निकालेर, होइन? यसरी प्रश्न बनाउन सकियो। आमाले बच्चालाई कसरी बोल्न सिकाउनुहुन्छ? आमाले ताते ताते भन्दै आफ्नो बच्चालाई बोल्न सिकाउनुहुन्छ। त्यस्तै आमाले हात किन थुम्थुम्याउनुहुन्छ भनेर पनि हामीले यसरी प्रश्न बनाउन सक्छौँ, होइन? बालक आफ्नो बच्चा सुतोस् भनेर आमाले हातले थुम्थुम्याउनुहुन्छ। यसरी हामीले उत्तर पनि लेख्न सक्छौँ। ठिक छ? ल अर्कोमा जाउँ। 10 नम्बरको अभ्यासमा सन्ततिले आफ्नी आमाप्रति गर्नुपर्ने कर्तव्यका बारेमा लेखेर कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। ल अब तपाईँको आमा पनि हुनुहुन्छ होला, होइन? तपाईँले आफ्नो आमाका लागि गर्नुपर्ने जुन कामहरू छन्, जुन कर्तव्यहरू छन्, त्यो कर्तव्य तपाईँहरूले लेखेर देखाउनु पर्यो। जस्तो कि हुन्छ नि, आमालाई पछि हामीले हेर्नुपर्छ, सदैव माया गर्नुपर्छ, आमाहरूलाई घरहरूको काममा सघाउनुपर्छ, जसले गर्दाखेरि आमा खुसी हुनुहुन्छ। आमालाई कहिले पनि आमाको आँखामा कहिले पनि आँसु आउन दिनु हुँदैन। यस्ता विभिन्न प्रकारका कर्तव्यहरू छन्। हो त्यो कर्तव्य लेखेर तपाईँले आफ्नो कक्षामा सुनाउनु होला है त। र यो 11 नम्बरको अभ्यास पनि तपाईँले आफैले गर्ने अभ्यास हो है। तपाईँले यो पढेर अभ्यास यो गरेर आफ्नो कक्षामा चाहिँ सुनाउनु होला है। तपाईँ उद्घोषक हुनुहुन्छ भने कसरी ध्यान आकर्षण गर्नुहुन्छ भनेर भनेको छ। यो तपाईँहरूले आफ्नो साथीभाइहरूसँग छलफल गरेर यसको उत्तर लेख्नु होला अनि आफ्नो कक्षामा पनि सुनाउनु होला है त। ल त आजको लागि यति नै। यो भाषिक संरचना र वर्णविन्यास भनेको चाहिँ व्याकरणको अभ्यास हो। यो चाहिँ हामी अर्को भिडियोमा गर्ने नै छौँ, होइन? र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनु होला। साथसाथै तपाईँहरूलाई कुनै पनि विषयको, कुनै पनि क्लासको, कुनै पनि विषयको यो भिडियोहरू चाहिएको छ भने निर्धक्कपूर्वक हाम्रो यो नम्बर 9849595895 9849595895 भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला है त। सर मलाई क्लास 7 को नेपालीको सबै भिडियो पठाइदिनु भनेर यसरी मेसेज गर्नुहोस्। हामी तपाईँहरूलाई सबै भिडियोहरू पठाइदिन्छौँ। र अहिले हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। त्यो अनलाइन क्लास लिन पनि तपाईँहरूले यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला है। सर मलाई क्लास 8 को, सर मलाई क्लास 9 को क्लास चाहिएको छ, यो सब्जेक्टको क्लास चाहिएको छ भनेर भन्नुहोस् है त। हामी तपाईँलाई त्यो क्लासहरूको भिडियो पनि पठाइदिन्छौँ है। र हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 25,000 भन्दा धेरै भिडियोहरू बनाएका छौँ। क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका ओल्ड क्वेसन सोलुसनहरू, च्याप्टर वाइज क्वेसनको सोलुसन, मोडल क्वेसन सेटको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनको सोलुसनको भिडियोहरू हामीले बनाएका छौँ। त्यो भिडियोहरू तपाईँहरूले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गरेर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ है। जस्तो नेपाल अनलाइन स्कुल क्लास 7 नेपाली भनेर सर्च गर्नु भने ठ्याक्क आउँछ। त्यस्तै गरिकन टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ। त्यसलाई पनि कृपया फलो गरिदिनु होला।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हामीले टाइममा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। हरेक दिन हामीले नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। हो त्यो भिडियोहरू हेर्नको लागि, त्यो लाइभ क्लासमा जोइन हुनको लागि तपाईँहरूले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। अनि त्यो नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै हाम्रो क्लासमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ, आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ, हामीलाई विभिन्न प्रश्नहरू सोध्न सक्नुहुन्छ है। त्यही भएर हामीलाई सब्सक्राइब गर्नुहोला र हजुरहरूको साथ र सहयोग सदैव रहिरहोस्। यो नम्बर चाहिँ नबिर्सनु है। यो नम्बरमा अहिले म्यासेज गरिहाल्नु त, सर मलाई क्लास यतिको भिडियो चाहिएको छ भनेर भन्नुहोस् त, हामी सबै पठाइदिन्छौँ है। अनि त्यो भिडियोहरू तपाईँहरू राम्रोसँग हेर्नु होला है त। ल, धन्यवाद है। शुभरात्रि।